बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहीबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fmitry मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक गणेश खड्का। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीले गत बिहीबार कक्षा 9 को नेपाली किताब अन्तर्गत हामीले पाठ 2 धुबसु छेत्रीद्वारा रचना गरिएको यात्रा सुरु गरौँ भन्ने कविताको पहिलो र दोस्रो अनुच्छेदको भावबोध गरिसकेका छौँ। यस कवितामा हामीले यी 2वटा अनुच्छेदहरू पढ्दा के बुझेका छौँ भने नेपाल लामो समयसम्म विभिन्न दृष्टिकोणले विभिन्न कारणहरूले फसिरहेको थियो। जातीय रूपमा, राजनैतिक रूपमा, भाषिक रूपमा, लैङ्गिक रूपमा र क्षेत्रीय एवं अन्य रूपमा द्वन्द्वमा फसिरहेको थियो र नेपाल एउटा सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको थियो हाम्रो देश। तर अहिले नेपालमा गणतन्त्रको स्थापना भइसकेको छ, लोकतन्त्रको स्थापना भइसकेको छ। धेरै वर्ष अगाडिदेखिको हामी नेपालीहरूको चाहना, नेपालीहरूको संविधान, नेपालीहरू आफैले अथवा आफैद्वारा चुनिएका जनप्रतिनिधिहरूले संविधान बनाउनु पर्छ भन्ने जुन उत्कृष्ट चाहना थियो, अभिलाषा थियो, त्यो अभिलाषा पुरा भएर नेपालमा संविधान सभाबाट संविधान घोषणा भइसकेको छ। त्यसैले अब हाम्रो देशमा त्यो खालको लामो झरी छैन, सङ्कटपूर्ण समय छैन। अब बिहान भइसकेको छ, उज्यालो भइसकेको छ, घाम उदाइसकेको छ, देशमा राजनीतिक स्थायित्व भइसकेको छ। त्यसैले यो राजनीतिक स्थायित्व भइरहँदाखेरि अब हामीले हिजोको जस्तो द्वन्द्वमा फसेर होइन, अब हामीले एक अर्का बीचमा लडाई झगडा गरेर होइन, एक अर्काको बीचमा हामीले शत्रुता वैमनस्यता कायम गरेर होइन, अब हामी एकजुट भएर नेपालको विकासको लागि, समृद्धिको लागि, समुन्नतिको लागि अगाडि बढ्नुपर्छ। त्यसैले मौसम बसन्तको आइसकेको छ। अब हामीले नयाँ भाकामा गीतहरू गुन्जाउन थाल्नुपर्छ। यहाँ गुराँसहरू हिजो ओइलाइसकेका थिए, ती ओइलाइएका गुराँसहरू आज फक्रिसकेका छन्। त्यो फक्रिएको गुराँसका
थुङ्गाहरूलाई हामीले एकअर्कामा उनेर माला गाँच्नुपर्छ। त्यसैले हामी नेपालीहरू एकजुट भएर नवनिर्माणको लागि, नव एकताको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने सारांश अथवा भावबोध हामीले अनुच्छेद 1बाट लिइसकेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले पनि अहिले जब हाम्रो कक्षा सुरु भइसकेको छ त पक्कै पनि तपाईँहरू रेडियोको नजिक आइसक्नु भएको होला। आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् र पेज नम्बर 12 हेर्नुहोस्। त्यहाँ यात्रा सुरु गरौँ भन्ने कविता छ। त्यो कविता ध्यानपूर्वक किताबमा हेर्नुहोस्। म त्यसलाई अब बाँकी रहेका अनुच्छेदहरूको भावबोध गर्न गइरहेको छु र अस्ति हामीले पढेका केही कुराहरू यहाँहरूलाई संस्मरणको लागि, सम्झनाको लागि म त्यही कुराहरू दोहोऱ्याउन लागिरहेको छु। त्यसैले ध्यानपूर्वक तपाईँहरू रेडियोको नजिक बसेर यो किताब हेरेर ध्यान दिएर सुन्नुहोला। त्यसै गरी हामीलाई दोस्रो अनुच्छेदले के भनेको छ भन्दाखेरि सबै नेपालीहरू हामी धार्मिक सांस्कृतिक पर्वहरू जति नेपालीहरूका छन्, यी सबै हाम्रा धार्मिक सांस्कृतिक पर्वहरू हाम्रो देशको लागि एउटा अमूल्य सम्पत्ति भएको छ र त्यो अमूल्य सम्पत्तिको रूपमा हाम्रा सोरठी, माघीको न्वागी, विवाह पञ्चमी, छठ, लोसार, गौरा आदिका नामबाट यहाँ प्रतिनिधि शब्दका रूपमा कविले सम्बोधन गर्नुभएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसेका हामी जति नेपालीहरू छौँ, सबै नेपालीहरूको आफ्नो रहनसहन छ, आफ्नो रीतिरिवाज छ, आफ्नो चालचलन छ, आफ्ना मान्यताहरू छन्। ती संस्कृतिहरू सबैका साझा भएको र ती सबै संस्कृतिहरू कुनै एउटा जातिको नभइकन राष्ट्रको, समग्र देशको अमूल्य सम्पत्ति भएको हुनाले यिनीहरूलाई संरक्षण गर्नुपर्ने, यिनीहरूलाई सम्वर्धन गर्नुपर्ने हामी सबैको दायित्व हो भन्ने कुरा यहाँ कविले कविताको माध्यमबाट हामीलाई ज्ञात गराउन खोज्नु भएको छ। चाहे हामी जुनसुकै स्थानमा बसौँ, जुनसुकै धर्म र संस्कृतिहरू मानौँ अथवा त्यो परम्परालाई हामीले आफ्नो परिवारमा, समाजमा लागू गरौँ, ती सबै धर्म संस्कृतिहरू एकअर्कामा समान भएका छन्। अब हामीले अरूका भरमा बाँच्ने होइन, हामी आफै पौरखी बनेर स्वावलम्बन भएर बन्धुत्वको एकअर्का बिचमा गीत गाउँदै हामीले एउटा सहमति, सहकार्य, सहअस्तित्वको यात्रा सुरु गर्नुपर्छ, सहिष्णुताको यात्रा सुरु गर्नुपर्छ र त्यो यात्रा सुरु गर्नको लागि आकाश छुने अग्ला हिमालहरू, जो विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका अनगिन्ती हाम्रा हिम चुचुराहरू छन्, ती हिम चुचुराहरूलाई साँची राखेर हामीले धार्मिक, सांस्कृतिक, क्षेत्रीय, भाषिक, जातीय जुन भेदहरू छन्, विभेदहरू छन्, ती विभेदहरूलाई अब हामीले रोक्नुपर्छ र सबैबाट चाहिँ समान तरिकाले, समान अवसरबाट हामीले नेपाललाई परिवर्तन गर्नको लागि सहकार्य गर्नुपर्छ भन्ने सन्देश हामी यो अनुच्छेद 2बाट पाउन सक्छौँ। त्यसै गरी यही अनुच्छेदबाट हामी के कुरो पाउन सक्छौँ त भाइ बहिनीहरू भन्दाखेरि हाम्रा जो नेपालीहरूमा विगतमा जे जस्ता कमी कमजोरीहरू भएका थिए, जे जस्ता हामीबाट भुल त्रुटिहरू भएका थिए, जसको कारणले नेपाल अग्रगमनतिर, नेपाल समृद्ध बन्नबाट, नेपाल समुन्नति बन्नबाट रोकिरहेको थियो, ती सारा भुलहरूलाई, हामीले गरेका ती सारा कमी कमजोरीहरूलाई अब हामीले दोहोऱ्याउने होइन, तिनीहरूलाई सच्याउँदै, तिनीहरूलाई भुल्दै हामी राष्ट्रको नवनिर्माण गर्नतर्फ हामी सबै नेपालीहरू एक आपसमा मिलेर गुराँसको माला जस्तै उनिएर अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि हामीमा, हाम्रो समाजमा शान्ति, सद्भाव र सहअस्तित्व कायम हुन सकोस् भन्ने कुरालाई पनि हामीलाई यो दोस्रो अनुच्छेदले ज्ञान दिलाउन खोजेको छ। विद्यार्थी भाइ बहिनीहरू,
यो भावबोध गराउने क्रममा मैले अस्ति अनुच्छेद 1 र अनुच्छेद 2 दुईवटाको मैले यहाँहरूलाई सार अथवा भावार्थ मैले बताइसकेको छु। आज हामी अब तेस्रो र चौथो अनुच्छेदको पहिले भावबोध गर्छौँ। त्यस पछाडि यहाँ केही प्रतिनिधिमूलक शब्दहरूलाई टिपोट गरेर शुद्ध उच्चारण कसरी गर्ने त्यसको अभ्यास गर्नेछौँ। त्यस पछाडि केही शब्दहरूलाई शब्दार्थ दिएर ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने तरिकाहरू पनि हामी सिक्नेछौँ र समय रहेको खण्डमा अलिकति हामी यसका बोध प्रश्नोत्तरकोतिर पनि हामी आज छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कविताको तेस्रो अनुच्छेद यहाँहरूले हेर्नुहोस् त, म सस्वर वाचनसहित यसलाई भावार्थ गर्न गइरहेको छु। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ भाग्दै भनेको कबल्दै, हामीले कबोल गर्दै हामीले आस्थालाई, हाम्रो आत्मामा भएको जुन आस्थाहरू छन् ती आस्थाहरूलाई हामीले आरतीको रूपमा जगाउँदै त्यसलाई दियालोको रूपमा बाल्दै हामी जसरी अनायास अचानक बिउजिएका थियौँ, त्यो बिउजिँदा हामीले के फेला पारिरहेका थियौँ त? गुम्बा थिए, मन्दिर थिए, मस्जिद थिए र गिर्जाघरहरू थिए। गुम्बा भनेको विद्यार्थी भाइ बहिनीहरू बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल हो, जहाँ बौद्ध मार्गीहरू पूजा आराधना गर्नुहुन्छ गुम्बामा। त्यस्तै गरेर मन्दिर भनेको हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो, जहाँ हिन्दू धर्मावलम्बीहरू पूजापाठहरू गर्न जानुहुन्छ, आफ्ना धर्मका कार्यहरू यही मन्दिरमा गएर सम्पन्न गर्नुहुन्छ। मस्जिद भनेको मुस्लिम धर्मावलम्बीहरूको यो पवित्र स्थल हो, यो जहाँ मस्जिदमा बसेर मुस्लिम धर्मावलम्बीहरू आफ्ना कार्यहरू गर्नुहुन्छ। गिर्जाघर भनेको क्रिस्चियन धर्मावलम्बीहरूको स्थल हो यो। यी चाहे हामी गुम्बामा बसेर भगवानको आराधना गरौँ अथवा धर्मको कामना गरौँ, चाहे मन्दिरमा बसौँ, चाहे मस्जिद र गिर्जाघरमा बसौँ, आखिर सबै धर्मको सार तत्त्व भनेको एउटै हो। त्यसैले हामी हाम्रा क्रियाकलापहरू, हाम्रो पूजाआजा गर्ने अथवा ईश्वर प्राप्तिका लागि गरिने कर्म भनेर भन्छौँ, जो हामी त्यो कर्म गर्ने तरिकाहरू फरक फरक हुन सक्छन्, बाटाहरू फरक फरक हुन सक्छन्, तर धर्मले दिने उपदेश, धर्मले दिने नीति त्यो सबै एउटै हो। सारमा गएर एउटै हुनाले यहाँ कवि सहधर्मको यात्रा सुरु गरौँ भनेर भन्नुहुन्छ। समयको यस कालखण्डसम्म आइपुग्दा भनेको यो जब देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, संविधान आफैले लेखियो, यो बेलासम्म आइपुग्दा हाम्रो देशमा जात, धर्म, वर्ग, लिङ्ग आदिका आधारमा भेदहरूलाई हटाएर निराकरण गरेर हामीले सहधर्म अर्थात् समानताको यात्रा सुरु गर्नु नै अहिलेको उपयुक्त समय हो भनेर कविले यस अनुच्छेदको माध्यमबाट हामीलाई सन्देश दिन खोज्नु भएको छ। त्यसै गरी नेपाल राष्ट्रको एकीकरण आरम्भ गरेका थियौँ। एकीकरणको यात्रा काष्ठ मण्डपको त्यही देवलबाट धिमे बाजा बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। अब यहाँ कवि के भन्नुहुन्छ त भन्दा, नेपाल राष्ट्रको एकीकरण अभियानको इतिहासलाई हेर्दा सम्झिनुपर्छ हामीले काठमाडौँबाट शिक्षा, विकास, समानता, परिवर्तन, समृद्धि आदिको थालनी गरिएको छ। त्यो थालनी अब हामी काठमाडौँमा मात्रै सीमित नराखी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले के गर्नुपर्छ, त्यसलाई नव एकताको यात्रालाई पुर्याउनुपर्छ। त्यो अभियानलाई
पूर्णता दिनुपर्छ भन्न कवि यहाँ भन्नुहुन्छ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। भाइ बहिनीहरू, नाम्चे भनेको सगरमाथाको प्रवेशद्वार भनेर भनिन्छ, जो यो सोलुखुम्बु जिल्लामा पर्दछ। अहिले यो नाम्चे भन्ने ठाउँ खुम्बु पासाङ लामो गाउँपालिकाभित्र पर्दछ। सगरमाथा विश्वको सर्वोच्च शिखर हो, जसलाई हामी तेस्रो ध्रुव पनि भनेर भन्छौँ। पृथ्वीमा 2वटा ध्रुवहरू, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। अब तेस्रो ध्रुवको रूपमा हामी सगरमाथा शिखरलाई हामी भन्ने गर्दछौँ। त्यो सगरमाथा शिखरको यात्रा पनि अब यहाँबाट होइन, जहाँ हामी बास बसेका थियौँ नाम्चे बजारमा, त्यसै सगरमाथाको फेदीमा, त्यही फेदीबाट अब हामीले के गर्नुपर्छ, सगरमाथाको शिखरको यात्रा सुरु गर्नुपर्छ भनेर हामी यहाँ भन्न गइरहेका छौँ, अथवा कविताले यही खालको भावबोध चाहिँ हामीलाई गराइरहेको छ। भाइ बहिनीहरू, अब हाम्रो यो तेस्रो अनुच्छेद पछाडि चौथो अनुच्छेदको भावबोध गर्न म गइरहेको छु। यहाँहरू ध्यानपूर्वक आफ्नो पाठ्यपुस्तक हेर्नुहोला। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। यो कविताको अनुच्छेदले हामीलाई के भन्छ त भन्दाखेरि, हामी नेपालीहरूले अशिक्षा, विभेद, शोषण र निरङ्कुश शासन जस्ता निष्पट्ट अन्धकारहरूलाई अहिले चिरिसकेका छौँ, हटाइसकेका छौँ। समयको एउटा निष्पट्ट अन्धकार भनेको चाहिँ के थियो त भन्दाखेरि, नेपालमा धेरै खालको विभेदहरू थियो, शोषणहरू थियो, निरङ्कुशताहरू थियो, निरङ्कुश शासनहरू थिए। यी सबै खाले शोषण, विभेद, अशिक्षा र निरङ्कुश शासनहरूलाई आज हामीले के गरिसकेका छौँ, चिरिसकेका छौँ, पार पाइसकेका छौँ र हामी लोकतन्त्रको एउटा उज्यालो बिहानी हामीले ल्याइसकेका छौँ। देशलाई गणतन्त्रात्मक मुलुक भनेर बनाइसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। अब हाम्रो देशमा यो गणतन्त्र स्थापना भइसकेपछि अब हामीले यहाँबाट नयाँ जोस, नयाँ जाँगरका साथ के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। राष्ट्रलाई परिवर्तनशील समयअनुसारको नयाँ जीवन दिनको लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अब हामी सबै कम्मर कस्नुपर्छ। अब हामी सबै अभियान थाल्नुपर्छ। त्यो अभियान कहाँ थियो अरे त भन्दा, जहाँ हामी थाकेका थियौँ, थकान रोपेर भागेका थियौँ। अब त्यही ठाउँबाट चाहिँ हामीले त्यो थकानलाई छोडेर जब हामी भागेका थियौँ, अब त्यहीँबाट निरन्तरता दिउँ। हामी त्यहीँबाट सुरुवात गरौँ। जहाँ हामी केही क्षण विश्राम गर्नका लागि बसेका थियौँ, त्यहीँबाट हामीले के गरौँ, नयाँ यात्रा सुरु गरौँ र अब राष्ट्रलाई नयाँ राष्ट्र बनाऊ, नवनिर्माण गरौँ अनि हामीले शान्ति र समृद्धिका सुन्दर सपनाहरूलाई राष्ट्र नवनिर्माणमा क्रियाशील बनाउनु पर्ने बेला भएको छ, सजाउनु पर्ने बेला भएको छ। त्यसैले हामी सबै अब अलग्गिएर होइन, हामी सबै छुट्टिएर होइन, अब हामी सबै एकजुट भएर, हामी सबै भाषाभाषी, सबै जात जाति, सबै धर्मावलम्बीहरू, सबै क्षेत्रगत रूपमा जो जहाँ बसेका छौँ त्यहीँबाट एकसाथ हामी चाहिँ कम्मर कसेर हामीले के गर्नुपर्छ, नेपालको निर्माणको लागि, सुखी राष्ट्र बनाउनको लागि, नेपालीहरूलाई समृद्ध बनाउनको लागि एकजुट हुनुपर्छ भन्ने सन्देश हामीलाई यो कविताले दिन खोजेको छ भाइ बहिनीहरू। र यो कविताको भावार्थ यति नै हो। भाइ बहिनीहरू, अब हामीले यो कविताको भावार्थ त हामीले यहाँ सुनिसकेका छौँ, पक्कै पनि हामीले बुझेका हौला।
अब हामी पनि यसलाई आफ्नै ढङ्गले व्याख्या विश्लेषण गर्न सक्ने भयौँ होला। अब यसलाई अलिकति लयको पनि खाँचो पर्छ। कविता गद्य कविता हो, हामीले अस्ति भनिसकेका छौँ। कविता पद्य र गद्य दुई खालका हुन्छन्। छन्द सहितको कवितालाई हामी पद्य कविता भन्दछौँ भने छन्द रहितको कवितालाई हामी गद्य कविता भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू। र पद्य कविता छन्दको गणसूत्रमा भएको हुनाले छन्द विभिन्न खालका हुन्छन्। त्यही छन्द अनुसारको लय, गति, यति र लय मिलाएर हामीले वाचन गर्नुपर्ने हुन्छ। अब गद्य कविता छन्दको जस्तो सबै गणसूत्रहरू मिलेको हुँदैन। त्यसलाई छन्दको जस्तो एउटा लयमा ढालेर हामी वाचन गर्न सक्दैनौँ। त्यही पनि गद्य कविता भावबोध हुने गरी, त्यसको भाव आउने गरी र कविता कविता जस्तो हुने गरी हामी वाचन गर्न सक्छौँ। र मैले केही अगाडि त अनुच्छेद त मैले यहाँहरूलाई सुनाएको छु। त्यही एकखेप तपाईँ पनि ध्यान दिएर सुन्नुहोस्। तपाईँहरू म यहाँ वाचन गरिदिन्छु एकपटक र यही तरिकामा तपाईँहरू पनि यो कवितालाई वाचन गर्ने प्रयास गर्नुहोस् है त। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुक्की बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटा चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खलिहानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माताको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाशमा छुने हिमालय साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहानेर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा मन्दिर मस्जिद र गिरिजाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। भाइ बहिनीहरू, कविताको यो गद्य कविताको लयबोध यही नै हो। यही अनुसार यहाँहरूले प्रयास गर्नुहोला। अब भाइ बहिनीहरू, हामीले यो भावबोध गरिसकेपछि जस्तो अनुच्छेद 1 लाई एकखेप तपाईँहरू फेरि हेर्नुहोस् किताब। त्यहाँ केही शब्दहरू छन्, जस्तै म उदाहरणको रूपमा म केही शब्दहरू यहाँहरूलाई सुनाउन लागिरहेको छु। एउटा, बल्ल, आरोहण, गुन्जाउनु।
त्यहाँ प्रयोग भएका छन्। जस्तै समयको एउटा लामो झरीपछिमा एउटा, बल्ल घाम उदाएको छमा बल्ल। हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आरोहण हामीले गीत गुन्जाउनु पर्छ भन्ने कवितांशमा गुन्जाउनु। यी यस्ता शब्दहरूलाई शुद्धोच्चारण गर्ने प्रयास गर्नुहोस्। जस्तै एउटा, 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 बल्ल, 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 आरोहण, आरोहण, तीनवटामा गएको हुन्छ भाइ बहिनीहरू यो आरोहण। गुन्जाउनु, गुन, जा, उ, न, गुन्जाउनु। अब यहाँ केही शब्दहरू पनि छन्, यिनीहरूलाई हामी शब्दार्थको रूपमा जान्छौँ। जस्तै आरोहण। आरोहण भन्ने शब्दको अर्थ के हुन्छ भाइ बहिनीहरू, एकखेप पटक तपाईँहरू सम्झिनुहोस् त। यहाँहरूले सम्झिसक्नुभएको होला। आरोहण भनेको माथि चढ्ने काम। यो तल किताबको तल पनि हेर्नुहोस्, त्यहाँ पनि छ शब्दार्थमा यो रेखाभन्दा तल सबै कठिन शब्दहरूको यहाँहरूलाई अर्थ दिएको छ पाठ्यपुस्तकमा पनि। आरोहण माथि चढ्ने काम। यसलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। रमेशले हिजो सगरमाथाको आरोहण गरेछन्। यो वाक्य भयो। रमेशले हिजो सगरमाथाको आरोहण गरेछन्। आस्था। आस्था भनेको समर्थन। हरेक मानिसले कुनै न कुनै धर्ममा आस्था राखेको हुन्छ। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि हामीले हैन कस्तो हुँदो रहेछ, हरेक मानिसले कुनै न कुनै धर्ममा आस्था राखेको हुन्छ। यसरी तपाईहरू वाक्यमा पनि प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी हामी अनुच्छेद 2बाट पनि केही शब्दहरू शुद्धोच्चारणको लागि लिन सक्छौँ। जस्तै आस्था। आस्था, यसको शुद्धोच्चारण आस्था, आस्था। अनायास, अनायास, अनायास। गिर्जाघर, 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 गिर्जाघर। प्राङ्गण, प्राङ्गण, यसको शुद्धोच्चारणमा प्राङ्गण, प्राङ्गण। काष्ठमण्डप, काष्ठमण्डप। चारवटामा छ भाइ बहिनीहरू यसको उच्चारण। काष्ठमण्डप, काष्ठमण्डप। अब यहाँ केही शब्दहरू हामी शब्दार्थको रूपमा पनि प्रयोग गर्न सक्छौँ र वाक्यको रूपमा पनि प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै आरती। आरती भनेको पूजाआजा गर्ने कार्य। यसलाई हामी वाक्यमा यसरी प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। आमाले साँझमा आरती बाल्नुहुन्छ। बुझ्नुभयो? त्यस्तै गरेर अनायास, अचानक। वाक्यलाई हामी बनाउन सक्छौँ छोटो तरिकाले। आज अनायास पानी पर्यो। एकीकरण, एउटै बनाउने काम। विक्रम सम्वत, यसको वाक्य हेरौँ। विक्रम सम्वत 1825मा नेपालको एकीकरण भएको थियो। यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। अब यसै गरी हामी अर्को अनुच्छेदमा पनि हामी यसलाई चाहिँ हेर्न सक्छौँ। अर्को अनुच्छेदमा जाँदाखेरि हामी चौथोमा पुगिसकेका छौँ। निष्पट्ट, निष्पट्ट। अन्धकार, अन्धकार। विश्राम, विश्राम। निर्माण, निर्माण। यसरी हामी यी केही प्रतिनिधि शब्दहरू मात्रै मैले यहाँहरूलाई उच्चारण गरेर सुनाएको छु। बाँकी शब्दहरू यहाँहरूले नै खोजेर शुद्ध उच्चारण गर्न सक्नुहुनेछ। र अब हामी वाक्यमा प्रयोग पनि हामी त्यसै गरी गर्न सक्छौँ। जस्तै समृद्धि। समृद्धि भनेको सम्पत्ति। वाक्यमा हामीले यसलाई प्रयोग गर्नुपर्दाखेरि एकता नै नेपालीहरूको समृद्धिको आधार हो। यसरी हामी वाक्य बनाउन सक्छौँ। समृद्धि भनेको सम्पत्ति, एकता नै नेपालीहरूको
समृद्धिको आधार हो। यसरी हामी वाक्यमा प्रयोग पनि गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो सँगसँगै हाम्रो यो कविता भयो। मैले दोस्रो अनुच्छेदका कठिन शब्दहरूलाई यहाँहरूलाई मैले सुनाएको छैन, किनभने यो दोस्रो अनुच्छेदमा भएका शुद्धोच्चारण गरिने शब्दार्थ गरिने शब्दहरू चाहिँ यहाँहरू आफैले खोजी गर्नुहोस् र चयन गर्नुहोस्। यो चाहिँ यहाँहरूलाई जिम्मा लाउनको लागि मैले 1, 3 र 4 अनुच्छेदमा प्रयोग भएका शब्दहरूलाई मात्रै यहाँ उच्चारण गरेको छु र दोस्रो अनुच्छेद चाहिँ यहाँहरूलाई गृह कार्यको रूपमा हुनेछ र दोस्रो अनुच्छेदबाट यहाँहरूले उच्चारण गर्न कठिन हुने शब्दहरू यहाँ अलिक प्रशस्त छन्, अलिक अप्ठ्यारा शब्दहरू छन्। त्यसैले यहाँहरूले कपीमा टिप्नुहोस् अनि तिनीहरूको उच्चारण अभ्यास गर्नुहोस्। कसरी उच्चारण गरिन्छ त्यसलाई चाहिँ अभ्यास गर्नुहोस्। अनि केही शब्दहरू यहाँहरूले टिप्नुहोस् अनि त्यसको शब्दार्थ के हुनसक्छ त्यो शब्दार्थको खोजी गर्नुहोस् र वाक्यमा प्रयोग गर्ने काम पनि यहाँहरूले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यो कविता पढिसकेपछि यो कविता त हामीलाई गद्य कवितामा लेखिएको छ। अब हामीले कविताबाट बुदा टिपोट गर्न सक्छौँ कि सक्दैनौँ, अथवा कविताबाट अनुच्छेद बनाउन सक्छौँ कि सक्दैनौँ, यो पनि एउटा नयाँ अभ्यासको रूपमा कवितामा गर्नुपर्ने मैले जरुरी देखेको छु र यहाँहरूलाई म केही बुदाहरू टिप्न सकिन्छ है भनेर यहाँ सुनाउन लागिरहेको छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोस् र टिप्न सक्नुहुन्छ भने कपी कलम लिएर बस्नु भएको छ भने टिप्ने पनि प्रयास गर्नुहोस्। जस्तो हाम्रो 1 मा अनुच्छेद छ, समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुक्की बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनु पर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। यो कविताको भाषामा छ विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यस कवितालाई हामी बुदाको रूपमा पनि लिन सक्छौँ अनि त्यसलाई अनुच्छेदको रूपमा पनि व्याख्या गर्न सक्छौँ है त। जस्तो एउटा बुदा हेरौँ। नेपाल लामो समयसम्म राजनैतिक, जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय तथा द्वन्द्वमा फँसेको सन्दर्भलाई लामो झरी अर्थात् सङ्कटपूर्ण समय भनिएको। यो एउटा बुदा हामी लिन सक्छौँ। भाइ बहिनीहरू, एकपटक फेरि ध्यान दिनुहोस्। नेपाल लामो समयसम्म राजनैतिक, जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय तथा द्वन्द्वमा फँसेको सन्दर्भलाई लामो झरी अर्थात् सङ्कटपूर्ण समय भनिएको भनेर एउटा बुदा हामी टिप्न सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू, अर्को बुदा हामी के टिप्न सक्छौँ त यो अनुच्छेदबाट भने मुलुकमा हाल लोकतन्त्रको स्थापना हुनु, गणतन्त्रको स्थापना हुनु, राजनीतिक स्थायित्व हुनु र संविधान जारी हुनुलाई घाम उदाएको तथा बिहान भएको रूपमा लिएको भनेर हामी अर्को बुदा टिप्न सक्छौँ। फेरि एकपटक सुन्नुहोस् भाइ बहिनीहरू। मुलुकमा हाल लोकतन्त्रको स्थापना हुनु, गणतन्त्रको स्थापना हुनु, राजनीतिक स्थायित्व हुनु र संविधान जारी हुनुलाई घाम उदाएको तथा बिहान भएको रूपमा लिएको। अब तेस्रो बुदा के हुन सक्छ त भाइ बहिनीहरू? एकपटक तपाईँहरू पनि ध्यान दिनुहोस् र बुदा बनाउने प्रयास गर्नुहोस्। यदि तपाईँले प्रयास गर्दा गर्दै बन्न सकेन भने ध्यान दिएर सुन्नुहोस् है त। म तेस्रो बुदा भन्न गइरहेको छु। सबै नेपाली समान र अधिकार सम्पन्न भएकाले समुन्नतिको यात्रा सुरु गर्ने उपयुक्त अवसर आएको। बुझ्नुभयो? सबै नेपाली समान र अधिकार सम्पन्न भएकाले समुन्नतिको यात्रा सुरु गर्ने उपयुक्त अवसर आएको। अर्को बुदामा हामी यसरी टिप्न सक्छौँ। अब हामी नेपालीले
आत्मविश्वासका साथ काम गरी उज्यालो छर्नुपर्ने। र अर्को बुँदा हामी यसरी टिप्न सक्छौँ, शिशिरको कठिन अवस्था पार गरी वसन्त जस्तो सुन्दर मौसम पाएकाले जागरणको गीत गाउँदै एकताबद्ध भएर फक्रेका फुलहरूलाई मालामा उन्नुपर्ने समय आएको। बुझ्नुभयो? शिशिरको कठिन अवस्था पार गरी वसन्त जस्तो सुन्दर मौसम पाएकाले जागरणको गीत गाउँदै एकताबद्ध भएर फक्रेका फुलहरूलाई मालामा उन्नुपर्ने समय आएको। अर्को बुँदा भयो। अर्को बुँदा भाइ बहिनीहरू, शान्ति, सद्भाव र एकतालाई जोड दिनुपर्ने समय आएको। यसरी हामी बुँदाहरू टिप्न सक्छौँ। अब यिनै बुँदाहरूलाई हामी निबन्धको जस्तो, कथाको जस्तो एउटा अनुच्छेद बनाउन प्रयास गर्छौँ है त भाइ बहिनीहरू। म माथिकै बुँदाहरूलाई समेटेर एउटा अनुच्छेद बनाएको छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोस् र त्यस पछाडि यहाँहरूले पनि भोलि अरू अनुच्छेदहरूको, अरू कविताहरूलाई अनुच्छेदमा बदल्ने प्रयास गर्नुहोस्। अब जस्तो योलाई पहिलो अनुच्छेदलाई हामी अनुच्छेदको रूपमा लाँदा यस्तो बन्न सक्छ, यसको भाव यहीँ पनि आउँछ। नेपाल लामो समयसम्म राजनैतिक, जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय तथा द्वन्द्वमा फस्यो। नेपालको इतिहासमा यो समयलाई सङ्कटपूर्ण समयका रूपमा लिइन्छ। मुलुकले हजारौँ नागरिकहरू गुमायो, कैयौँ अङ्गभङ्ग भए, विकासका पूर्वाधारहरू तहस नहस भए। तथापि जनताको बलिदानीबाट अहिलेको लोकतन्त्रको स्थापना भएको छ। मुलुकले जनताको संविधान पाएको छ। यो सन्दर्भ घाम उदाएको र बिहान भएको पक्षसँग सम्बन्धित छ। यो सुखद समयमा हामीले आरोहणको थालनी गर्नुपर्छ। सबै नेपाली समान र अधिकार सम्पन्न भएकाले समुन्नतिको यात्रा सुरु गर्ने उपयुक्त अवसर आएको छ। अब हामी नेपालीले आत्मविश्वासका साथ काम गरी उज्यालो छर्नुपर्छ। शान्ति, सद्भाव र एकतालाई सदैव जोड दिनुपर्छ। शिशिरको कठिन अवस्था पार गरी वसन्त जस्तो सुन्दर मौसम पाएकाले जागरणको गीत गाउँदै एकताबद्ध भएर फक्रेका फुलहरूलाई मालामा उन्नुपर्ने समय आएको छ। यसरी भाइ बहिनीहरू हामी कवितालाई अनुच्छेदमा पनि रूपान्तरण गर्न सक्दा रहेछौँ। यसरी पनि हामी ढाल्न सक्छौँ र कविताबाट पनि हामी बुँदाहरू टिपोट गर्न सक्दा रहेछौँ। बुझ्नुभयो? अब यसै गरी हामी दोस्रो अनुच्छेदको केही बुँदा मात्रै सरसर्ती भनिदिन्छु। बाँकी तेस्रो र चौथो अनुच्छेद यहाँहरूले नै बुँदा टिप्ने काम र अनुच्छेद लेख्ने काम गर्नुहोस् है त। जस्तो दोस्रोबाट हामी के लिन सक्छौँ बुँदाहरू भन्दाखेरि, सबै नेपालीका धार्मिक सांस्कृतिक पर्वहरू, नेपालको सम्पत्ति भएको अभिव्यक्ति, सोरठी, माघीको न्वागी, विवाह पञ्चमी, छठ, लोसार, गौरा आदिका नामबाट सम्बोधन गरिएको यो एउटा बुँदा भयो। अर्को बुँदाको रूपमा हामी नेपालीका धार्मिक सांस्कृतिक विविधताले नेपालको समावेशितालाई जीवन्त बनाएको भन्ने राख्न सक्छौँ। तेस्रो बुँदा हामी मुलुकको जुनसुकै स्थानमा बसेर जस्तोसुकै धार्मिक सांस्कृतिक परम्परा बोके पनि सबै जनता समान भएका भनेर राख्न सक्छौँ। चौथो बुँदा हामी नेपालीले अब स्वावलम्बनको यात्रा सुरु गर्दै बन्धुत्वको गीत गाउनुपर्ने भनेर हामी राख्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी अर्को, आकाश छुने अग्ला हिमाललाई साक्षी राखेर धार्मिक, सांस्कृतिक, क्षेत्रीय, भाषिक र वर्गीय विभेदलाई अन्त्य गर्दै सबै नेपालीले परिवर्तनका लागि सहकार्य गर्नुपर्ने भनेर एउटा बुँदा टिप्न सक्छौँ हामी। अर्को बुँदा हामी विगतका कमी कमजोरीलाई सच्याउँदै राष्ट्रको नवनिर्माण गर्नुपर्ने भनेर राख्न सक्छौँ भाइ बहिनीहरू। र अर्को, शान्ति, सद्भाव र सहअस्तित्वलाई जोड दिनुपर्ने भनेर हामी यस्ता बुँदाहरू टिप्न सक्छौँ। र यी बुँदाहरूलाई तपाईँले पनि के गर्नुहोस् त भन्दाखेरि अनुच्छेदमा ढाल्ने प्रयास गर्नुहोस् र बाँकी तेस्रो र चौथो अनुच्छेदमा
तपाईँहरूले बुधा टिपोट गर्नुहोस् र अनुच्छेदमा लेख्ने बानी गर्नुभयो भने यो कविताले के भाव दिन खोजिरहेको छ त्यो भाव प्रष्ट हुन्छ, तपाईँ बुझ्नुहुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको समय सकिन पनि आँटेको छ। यहाँहरूलाई मैले पढाएका विषयवस्तुहरू कस्तो लाग्यो, यहाँहरूले बुझ्नुभयो भएन, हामीलाई फोन मार्फत अथवा फेसबुक मार्फत यहाँहरूले केही प्रतिक्रिया दिनुभए म आभारी हुने थिएँ। ल आजको कक्षा यहीँ अन्त्य भएको र अर्को दिन हामी अर्को विषयवस्तु लिएर पाठ्यवस्तु लिएर यहाँ उपस्थित हुने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। नमस्कार। अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। दुनिया नै यति बेला विश्वव्यापी महामारी कोरोना भाइरसबाट त्रसित छ। यस विषम परिस्थितिको सामना